पनि कहिलेकाहीँ राजनीतिमा बडो जटिल समस्या भएर आउँछ, के गर्ने होला निर्णय गर्न गाह्रो पर्यो भने उहाँले भन्नुभएको थियो माटो समाउनुहोस्, एक मुठी माटो हातमा लिएर छातीमा राख्नुहोस्, अन्तरात्माले जे भन्छ त्यही गर्नुहोस्, त्यही ठिक हुन्छ। म नेपाली कङ्ग्रेसका साथीहरूलाई अहिले त्यही भनेको छु, हिजो पनि आज पनि र यो सभा मार्फत सबै इमान्दार लोकतन्त्रवादी कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले माटो समाउनुहोस्, छातीमा राख्नुहोस्, अन्तरात्माको आवाज सुन्नुहोस्, प्रचण्डलाई भोट दिनु राष्ट्र जनता र लोकतन्त्रको हितमा हुन्छ कि हलोलाई भोट दिनु राष्ट्र जनता र लोकतन्त्रको हितमा हुन्छ, तपाईँको अन्तरात्माले जे जवाब दिन्छ त्यही गर्नुहोस्। म यो कुरा नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, हामीले वाम गठबन्धन गरेर आकाश खस्दैन खसेको छैन, हामीले कम्युनिस्ट एकता गरेर धरती भाँसिएको छैन भाँसिनेवाला छैन। मैले यो गठबन्धन गर्दै गर्दा शेरबहादुर देउबाजीलाई गएर भनेको थिएँ, देउबाजी तपाईँकै नेतृत्वमा चुनाव हुन्छ, तपाईँको सरकारलाई हामी लास्टसम्म समर्थन गरि नै राख्छौँ, हामी त कम्युनिस्टहरू विचारका आधारमा एक हुने भनेका हौँ, म चाहन्छु तपाईँका फुटेका काङ्ग्रेस पनि जोड्नुहोस्, हामी फुटेका कम्युनिस्ट पनि जोड्छौँ, त्यसो भएपछि यो देशले सुख पाउँछ, नेपाली जनताको आर्थिक विकास र समृद्धिको ग्यारेन्टी हुन्छ, हामीले राम्रो काम गर्दासम्म हाम्रो सरकार हुन्छ, हामीले राम्रो काम गरेनौँ तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँको सरकार हुन्छ, अनि जनतालाई 15, 20, 25, 30 पार्टी भएर हैरान परेशान जहिले पनि 9-9 महिनामा सरकार फेर्ने यो भुमरीबाट जनतालाई मुक्त गर्नु पर्यो भनेर गरेको वाम गठबन्धन हो भनेर गर्यो। अहिले मलाई खुसी छ, हिजो अस्ति मात्रै विजय गच्छेदारजी आउनुभयो म कहाँ लाजिमपात, उहाँले समवेदनाको लागि आउनुभएको थियो, मैले भने तपाईँलाई बधाई छ, मैले शेरबहादुरजीलाई नै भने बधाई छ, विजय गच्छेदार फर्किनु भयो, एउटै एकता भयो, अब तपाईँ महन्त ठाकुर पनि फर्काउनुहोस्, महन्त ठाकुर पनि धेरै वर्षदेखि काङ्ग्रेसको नेता हो, उहाँलाई पनि फर्काउनुहोस्, राजेन्द्र महतो फर्काउनुहोस्, अरू जो सक्नुहुन्छ फर्काउनुहोस्, हामी कम्युनिस्टको एकता लोकतन्त्रको सुदृढीकरणको लागि शान्तिपूर्ण प्रतिस्पर्धाको लागि र मुख्यत विकास निर्माणको लागि गरिएको छ, यसलाई सरापेर नहिँड्नुहोस्, गल्ती हुन्छ तपाईँहरूले गल्ती गर्नुहुन्छ, यो कुनै अधिनायकवादतिरको यात्रा होइन, हामी 21औं शताब्दीमा विश्वमा एउटा नयाँ समाजवादको मोडल बनाएर शान्तिपूर्ण ढङ्गले दिन चाहन्छौँ, हामी कम्युनिस्टहरू त्यसको निम्ति प्रतिबद्ध छौँ, यसमा कसैले तर्सिनुपर्ने कुनै कारण छैन, म यो कुरा पनि बडो प्रष्ट शब्दमा भन्न चाहन्छु। अब अन्